नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारीका साथ उपस्थित भएको छु। र यस भिडियोमा हामी कुरा गर्छौं CTEVT को डिप्लोमा और PCL लेभल फाइनल एक्जाम फर्म 2077 को बारेमा। हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हामी CTEVT रिलेटेड सम्पूर्ण अपडेट्सहरु लिएर आउने प्रयास गर्छौं। र अब लागौं हाम्रो यो अपडेटतर्फ। CTEVT डिप्लोमा और PCL लेभल फाइनल एक्जाम फर्म डेट एक्सटेन्डेड भनेर हजुरको जुन फाइनल एक्जामको फर्मको डेट रहेको थियो त्यो डेटलाई एक्सटेन्ड गरिएको छ। हजुरको फाइनल एक्जामको फर्म यदि छुटेको छ भने यो चाहिँ निकै नै जरुरी रहेको छ हजुरको लागि। हजुरको यसभन्दा पहिले चाहिँ CTEVT ले प्रकाशन गरेको नोटिस अनुसार CTEVT को डिप्लोमा और PCL लेभल तर्फको फाइनल एक्जाम फर्मको डेट हजुरको मंसिरको 14 गतेसम्म नियमित शुल्क तिरेर भर्न सक्नुहुन्थ्यो भने मंसिरको 21 गतेसम्म चाहिँ विलम्ब शुल्क तिरेर हजुरले फर्म भर्न सक्नुहुन्थ्यो। तर केही कारणवश भन्दा पनि हजुरको जुन कोरोना भाइरसले गर्दाखेरि चाहिँ विभिन्न विद्यार्थीहरूले आफ्नो फर्म टाइममा सबमिट गर्न सकेका छैनन् र त्यसैकारण शिक्षण संस्थाहरूले पनि यो फर्मको डेटलाई एक्सटेन्ड गर्न आग्रह गरेको छ। र त्यही कुरालाई ध्यानमा राख्दै CTEVT ले यो फर्मको डेटहरूलाई एक्सटेन्ड गरेको छ। र यो फर्मको डेट चाहिँ अब यस प्रकार रहेका छन्। हजुरले रेगुलर तर्फ चाहिँ भन्नाले रेगुलर फीमा चाहिँ 8 महिना 29 गतेसम्म रेगुलर फीमा यो फाइनल एक्जामको फर्म भर्न सक्नुहुन्छ भने हजुरको विलम्ब शुल्क तिरेर 9 महिना 6 गतेसम्म यो फाइनल एक्जामको फर्म भर्न सक्नुहुन्छ। त्यसैगरी हजुरको शिक्षण संस्थाहरूको लागि के रहेको छ भने हजुरको 8 महिना 30 गतेको मध्यरातिसम्म चाहिँ रेगुलर तर्फको फर्म हजुरले ITMS बाट हजुरहरूले सबमिट गर्न सक्नुहुन्छ भने डिलेड तर्फ विलम्ब शुल्क तर्फको फर्महरू चाहिँ 9 महिना 7 गतेको मध्यरातिसम्म ITMS मार्फत सबमिट गर्न सक्नुहुन्छ। त्यसैगरी शुल्कको कुरामा चाहिँ हजुरको शिक्षण संस्थाहरूको लागि रहेको छ हजुरको नियमित तर्फ चाहिँ 9 महिना 1 गते भित्र चाहिँ सम्बन्धित हजुरको जुन प्रदेश कार्यालय रहेको छ परिषदको CTEVT को त्यहाँ चाहिँ सबै कागजातहरू फर्महरू चाहिँ बुझाउनु पर्ने हुनेछ हजुरको 9 महिना 1 गते भित्र। त्यसैगरी विलम्ब शुल्क तर्फ चाहिँ विलम्ब शुल्कको हकमा 9 महिना 8 गते भित्र चाहिँ परिषदको सम्बन्धित कार्यालयमा चाहिँ सबै कुराहरू बुझाउनु पर्ने हुन्छ। र यो जुन एक्सटेन्ड गरिएको डेटमा जुन फर्म भर्नुहुन्छ त्यसमा पनि जे जति शर्तहरू लागू हुनेछन् सबै पहिले प्रकाशित भएको नोटिस अनुसार नै लागू हुनेछ। र पहिले प्रकाशन भएको नोटिस चाहिँ हजुर हेर्न चाहनुहुन्छ भने यो लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सँगसँगै हजुरले भिडियोको लिंक पनि डिस्क्रिप्सनमा पाउनुहुनेछ र माथि आई बटनमा त्यहाँबाट हेर्न सक्नुहुन्छ। र हाम्रो यो भिडियोमा यति नै जानकारी थियो। यो जानकारीले अरु साथीहरुसँग पनि शेयर गरिदिनु होला ताकि उहाँहरुलाई नि जानकारी होस्। र हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोस्। हस्त धन्यवाद, बाइ बाइ।